बाले दिन्छ कि भन्ने पर सानीलाई थाहा छ एउटा मात्रै लान्छ ज्याकेट यसको लगाइदिनु पर्छ ज्याकेट लगाऊ ज्याकेट जार हुन्छ छैन थिएन कता गएछ त नि त्यसो भए अगबनले आँखातिर जरो यस्तो किन रातो भइरहेको यो साथीहरू रातो छिल्के पसिरहेको थियो आरी ल्याउने बेला हजुरहरू अनि त पानी पनि चिसो छ चिरायो
देवन Dilihan kalau bunga. Lah, bunga चाहिँ dia दिसाउने खाराउने फुट्ने के हो सेम टु सेम सेम के एउटै स्मेल यु यो त चारो खानु पर्छ के बोलेको जानु पर्छ आइपुगे छोरी के गर्दैछौ अबे बसिराखेको ए सानो हो कता हो उ सानो आ चप्पल छैन चप्पल चाहिँ राखेको कहाँ छ चप्पल ए ल सिम्मा छ ल बस यहाँ ए भाइ त ल मेरो मन यहाँ बस त कान्छु सानो भाइ मेरो मन त भयो के गर्यो आज आजा आउनुहोस् है बस्नुहोस् ए त्यही भएर नदेखिएको छ कति लाग्छ
तिर्खा लाग्यो लाने राख्ने ट्याक्कै टेबलमा उहाँहरूले साफसफाइ राख्नु पानी लिनुहोस् भने खोजेको पनि एकछिन भात खाएर पुग्यो मलाई पानी दिनुहोस् यता ल्याएको छु है जङ्सन म तम्ची खाने हात धोएर खाने एनमा पनि हात धुनु चम्ची नानी हात धुनु तानसिंह तोमर हिंदी फिल्म के मान्छेको नाम के रातभरि सुत्दैन टाइम एक बजीसम्म हेरेको हुन्छ भान्जी लु खाना खाऊ है त ल नमस्ते नमस्ते नमस्कार सबै नानीहरू बाली नानीहरूलाई दाल भान्जी दाल तपाईँहरूलाई खानुहोस् न खानुहोस् लु सेलाइ जान्छ चम्ची तपाईँलाई ल म ल्याइदिन्छु चम्ची खोर्सानी खानुहुन्छ ए ल कोही खोर्सानी खोर्सानी लु है ल बारी तपाईँलाई पनि है कता मासु पनि आउँदैन मासु एउटा तातो खाने पानी यो तिमी बुहारी कस्तो तातो चाने कति चाने राख्ने भन्छु तपाईँ घिसी हुन्छ हामी घिसी बोकमा दाल तपाईँहरूलाई नानीहरूलाई दाल नानीलाई पुगेको हो थाहा नि तपाईँ
आँखा छोपिहाल्दैछ टोपीले कोसन चाहला सिलौटोमा उसको बदलको पनि खाना खाने खान्छ नखाने सानो आमाम खाने होइन आँखामा दल्छ भने त्यसो आयो आफ्नै उमा पिता आज बेसी छैन अनि हाल्यो ल्याउ न के भयो फिरो के भयो त्यो एउटा पिरो खाऊ न ल आएको के खायो त्यो खाँदैन नानीलाई अर्को पनि हात देऊ बाबु ल ल ल ल ल खैले कुलु कुलु गर्यो कुलु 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 गर्यो नि त कन्चारैले ए चन कुलु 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 ले पुलन्टे कान्छेले बिहे मलाई बान्ता त बनाउनु अलिकति ए कहाँ पुग्छौ ठोक्ने आगो ताप बाबु Aku betul. Ente apa? Hah? Jangan. Good bye terus terusan. No, खेलाउनु नानी खरानी मुरी दुख्छ भाइ हजुर मुरी दुख्छ खाने खाना नै आइहाल्छ